हामी अहिले कुरिन्टार आइपुग्यौँ मनकामना केबल कारको बेस स्टेसनमा। अब हामी भित्र जाँदैछौँ। अहिले ठ्याक्क 4 बजेको छ। हामी पोखराबाट यहाँ 3 घन्टामै आइपुग्यौँ। भनेपछि 1 घन्टासम्म अझ हामीसँग टाइम छ माथि जाने। 5 बजे चाहिँ केबल कार बन्द हुन्छ। अब हामी केबल कारको यता भित्रपट्टि पार्किङ छ, पार्किङमा लगेर गाडी राख्छौँ। दाइ हाम्रो नाइटको लागि हो है यो? 150 भोलि बिहान 10 बजीसम्म यो कहिले भोलि बिहान दिने हो यो? हेलो साथीहरू, अहिले हामी छौँ कुरिन्टारमा केबल कार बेस स्टेसनमा। र हामी चाहिँ मनकामना जानको लागि भनेर पोखराबाट आएका हौँ। आज हामी मनकामना नै नाइट स्टे गर्ने भएको कारणले गर्दा हामी अहिले 4 बजी आइपुगेका छौँ। हाम्रो साथी एकजना चाहिँ टिकट बुकिङ गर्नु लागि गइसक्नु भएको छ। यो मनकामना केबल कार चाहिँ 5 बजीसम्म इन्ट्री भइसक्नु पर्ने छ। एनसेलले यहाँ घर यत्रिको घरको जस्ता पारा सब पोद्या छ क्या, आफ्नो ब्रान्डको कलरले। माथिबाट आउने गन्डोला चाहिँ सबै खाली छ। बेलुका भयो अहिले। अहिले चाहिँ जति मान्छे माथि जान्छन् त्यो सबै बास बस्छन् अनि भोलि पनि दर्शन गर्छन्। धेरै जस्तो चाहिँ अहिले यहाँ इन्डियाबाट आएको देखिरहेको छ। तल इन्डियन गाडी टनाटन छन्। ल, हामी अहिले चाहिँ टप स्टेसनमा आइपुगेका छौँ। सन्दै हामी माथि आइपुग्यौँ त, कस्तो भयो यात्रा? अहिले यहाँ खाली देखे पनि भोलि बिहान यताबाट फर्किने बेलामा र बिदाको दिन शनिबार अनि अरू बिदाको दिन यहाँ
भयंकर ठुलो भिड हुन्छ। अब यहाँबाट सुरु हुन्छ। यो मनकामना चाहिँ नेपाली भन्दा नि इन्डियन टुरिस्ट ज्यादा देखिन्छ कि, इन्डियनहरू धेरै रहेछन्। हामी मनकामना मन्दिरको परिसरमा आइपुग्यौँ। जीर्णोद्धारपछि, भूकम्पपछि क्षति भएको थियो, त्यसको जीर्णोद्धारपछि यो मन्दिर चाहिँ एकदम राम्रो देखिया छ, चम्किएको छ। यो मन्दिरभन्दा माथि आएको छौँ, यो हेलिप्याड भएको ठाउँतिर होटलको रुम हेर्नलाई। यहाँ बिहेबारी भइरहेछ, दुलै बोकेर हिँड्ने डोली भने चाहिँ यो ए डोलीमा बोकेर पनि लगिन्थ्यो, अहिले पनि चलन रहेछ क्या डोलीमा बोक्ने। ल यहाँ यो होटलमा हेरौँ त एकचोटि भाइ, होटल मनकामना शिखर होम रे, ठिकठाक जति हिँड्छ। तिनवटा भएको छ नि, तिनवटा पनि मिल्ने यसो रहेछ। ए हुन्छ, ठिक छ, भइहाल्छ नि होइन, एकजना एउटा दुईजना यहाँ भयो, भइहाल्यो नि। यतै भयो नि त सुनिल, चिसो हात चलिरहेछ एसी जस्तो क्या। हामी अहिले मनकामनाभन्दा माथि छौँ, शीतल छ, रमाइलो छ, राम्रो छ। मजाक गर्नु हामी अहिले मनकामना मन्दिरभन्दा माथि आएको छौँ, होटल खोज्दै खोज्दै, अनि यो एउटा नयाँ बनेको होटल रहेछ, त्यही होटलमा हामी बसेका छौँ। तपाईँहरू पनि मनकामना आउन चाहनुहुन्छ भनेदेखि सकेसम्म मनकामनाभन्दा माथितिर त्यही होटल खोल्नुहोस्, किनभने माथितिर चाहिँ भर बनेका होटलहरू छन् क्या। योभन्दा माथिर पनि अझ होटल बन्ने क्रमहरू छ। यो तल देखिरहेको नदी चाहिँ त्रिशुल नदी हो, त्रिशुल नदीकै छेउमा यहाँ कुरिन्टार बजार पनि देखिन्छ। पृथ्वी हाइवे त्यही बजारको बिचबाट गएको छ, हामी त्यही हाइवेबाट घर फर्किन्छौँ। अनि यस केबल कारको स्टेसन चाहिँ यहाँ मुनि छ। असारे भनेको फुल यही हो, यो असारमा फुल्छ ढकमुरु भएर, त्यसो भए यसको नाम पनि असारे राखे। अहिले हामीले होटलको टुप्पोमा बसेर हाइपर ल्याप्स लिइरहेको छौँ। अहिले हामी चाहिँ यहाँ चाहिँ यस्तो ठाउँमा गएर भिडियो सुट गर्नु लागि भनेर हामीले यहाँबाट एउटा हाइपर ल्याप्स लिइरहेको छौँ क्यामराबाट, साथै अर्को चाहिँ अर्को छेउमा छ, अर्को एउटा यहाँ गिम्बल युज गरेर हामीले गरिरहेको छौँ। हामी बसेको ठाउँबाट तलतिर हुस्सो बादल देखिन्छ, रमाइलो दृश्य देखिरहेको छ। यो बादलको मैले चाहिँ टाइम ल्याप्स लिएको छु। यो देखिरहेको दृश्य मनकामना मन्दिर र वरिपरिका घरहरू र होटलहरूको हुन्। तलतिर बादल हुस्सो देखिन्छ, डाँडो भन्दा पनि तलतिर, त्यही भएर दृश्य चाहिँ एकदम आकर्षक देखिया छ। यो टाढा देखिरहेको जुन नदी छ त्यो चाहिँ मर्स्याङ्दी भयो, मर्स्याङ्दीकै छेउमा आबुखेरिनी बजार बसेको छ। सन्दै पुरा चिसो हावा खाँदै बहिरहेछन्, पुरा कम्मरमा हात लाएर। भोलि बिहान हामी चाँडै उठ्छौँ, चाँडै उठेर मन्दिर दर्शन गर्न गइएन भने 8 बजे केबल कार खोल्नेवाला रहेछ। केबल कार खोलेपछि तलतिरबाट चाहिँ हुल्का हुल मान्छे आउँछन्, अनि त्यहाँ लाइनमा थपिन्छन्। त्यो हुनाले चाँडै कति बजी उठ्ने जान्थ्यो हामी? 4 बजे। 4 बजे नै उठेर? 5 बजे। कति बजी खुल्छ मन्दिर? 5:30 बजे। हो, मन्दिर चाहिँ 5:30 बजी खुल्छ, गइहाल्ने हो। मजाले दर्शन सर्शन गरिसकेर आइसकेपछि अनि तल गइसकेपछि हामी त्यहाँ टाइम ल्याप्स भिडियो र अरू भिडियोहरू बनाउँछौँ। अनि टाइम रहेछ भने हामी माथिर गुप्तेश्वर मन्दिर पनि जान्छौँ, टाइम मिलेनछ भनेदेखि तलतिर 8 बजी ओर्लेर घरतिर जान्छौँ। हाम्रो यो अहिले हाइपर ल्याप्स सिद्धा छ,
यहाँ कस्तो प्ले हुन्छ हेरेर हो त अलिक भर खिचेको हाइपर ल्याप्स ल्याएर यहाँ बादलले क्या उम्लिरहेको देखिन्छ त सधैँ हेर्नु त यो हो मनोकामना मन्दिर 2072 सालको भुइँचालोले यो मन्दिरलाई पनि क्षति पुर्याएको थियो अनि पछि यसलाई चाहिँ पुनर्निर्माण गरेर यस्तो स्वरूपमा ल्याइएको यसको यो पुनर्निर्माण पनि भर्खरै सकेको हो अनि यो माथि जुन लेपन लागेको छ यो चाहिँ सुनको जलपको हो सुनको जलप चाहिँ अलिक तेजिलो देखिरहेछ अनि मन्दिर पनि एकदमै नयाँ देखिरहेछ र यो सुनको जलप लगाउनको लागि 18 केजी सुनको प्रयोग भएको छ त्यसै गरी यसको जुन मुख्य ढोका छ त्यहाँ पनि सुनको जलप लगाएको तामाको ढोका छ शुभ प्रभात मित्रहरू गोर्खाको मनोकामना मन्दिर छेउबाट अहिले बिहानको 5 बजेको छ अब हामी जाँदैछौँ मनोकामना माताको दर्शन गर्नको लागि अहिले बिहानको 5 बजेको छ हामी मन्दिरको दर्शन गर्नको लागि भनेर ओरिँदैछौँ मनोकामना माताको मन्दिर देखियो जय मनोकामना माता र मन्दिर चाहिँ बिहान 5:30 बजे ओपन हुँदैछ त्यही भएर हामी लाइनमा बसेका छौँ अहिले 5:15 भएको छ बिहान बिहानै परेवाहरू यहाँ मनोकामना मन्दिरमा चामल मकै खान आइसकेका छन् अहिले बिहानको 5:15 भएको छ र 5:30 बजे मन्दिरको ढोका खोल्नेछ पूजाको लागि अहिले हाम्रो साथीहरू चाहिँ अगाडि गएर लाइनमा बसिसक्नु भएको छ अहिले 15 मिनट अगाडिसम्म 1-2 जना मात्रै थिए अहिले चाहिँ लाइन बढेर यहाँसम्म पुगेको छ 30 जनाहरू थपिने क्रममा छन् मनोकामनाको मूलद्वार भर्खर खोलिएको छ अब चाहिँ भक्तजनहरूको लागि भनेर र मनोकामना मन्दिरबाट त्यहाँ गोर्खापट्टि देखिएको बिहानीको दृश्य बिहान मुनिबाट बादलहरू उठेर आइरहेको छ माथि लगभग 6 बजेको छ र मन्दिरमा मनोकामना मन्दिरमा पूजा गर्ने कार्यक्रम सुरु भइसकेको छ एकजना साथी निस्किनु भयो आजको वेदर चाहिँ त्यति राम्रो छैन तपाईँ वरिपरि घुसेर आएर के नदिनु भएको यदि वेदर खुल्यायो भने
हाम्रो चाहिँ मानेन रेन्ज पनि देखिन्छ, हिमाल पनि देखिन्छ। अब यताबाट चाहिँ हामी घरतिर लाग्छौँ। अब घरतिर लाग्ने, घरतिर लाग्ने पानी पर्ला हो। राम्रो दृश्य देखिने ठाउँ हो यो। हिजो अस्तिको तुलनामा आज चाहिँ खराब भयो मौसम। अब अहिले 8 बज्न लागेको छ, हामी 9 बजे चाहिँ तलतिर ओर्लिन्छौँ अनि त्यसपछि हामी घरतिर फरार हान्छौँ। घरतिर आज 1-2 बजी पुगिहाल्छ अरे। होइन तिम्रो के छ भने यसमा आज मौसमले चाहिँ साथ दिएन। ल्याउनुहोस् न त यहाँ मिन्ट र चाहिँ पुदिना भन्छ यसलाई। एकदम राम्रो स्वास्थ्यको हेल्थको हेल्थको लागि पनि एकदम राम्रो गर्छ यो। यो राम्रो चाहिँ हुन्छ सान्दै, तर यो काठमाडौँमा छ नि यसले 30 रुपियाँको चाहिँ फान्टा र कोले यसले 200 रुपियाँ बनाउँछ नि। थाहा छ तपाईँले? थाहा छ। यसको उसले चाहिँ हजुर भन्नु न, यसको टक्क टिपेर चट्टा हालेपछि 200 रुपियाँ के अरे 20-30 रुपियाँको कोकले चाहिँ गिलासमा हाल्ने अनि यसलाई चाहिँ चट्ट टिप्ने अनि गिलासको माथिबाट यसरी गार्निस गरिदिन्छ। बस 20-30 रुपियाँ कोक चाहिँ 200 रुपियाँ चढिहाल्छ। अर्को हेल्दी एकदम राम्रो चाहिँ घिउकुमारी, घिउकुमारी एलोभेरा भन्छ नि, एलोभेरा एकदम राम्रो। काठमाडौँतिर खुब चलन चाहिँ यसको चाहिँ जुस पिउने क्या है। यो पनि एकदम राम्रो, तुलसी चाहिँ, तुलसी रुखा खोकी लागेहरूको लागि हो। यहाँ माथि त सब राखेको छ नि तुलसी। यसको चाहिँ पात हालेर पानीमा तताएर हाल्ने एकदम राम्रो। मनकामनाको दर्शन गरेर आइयो। मनकामनाको दर्शन गर्ने यो चाहिँ मेरो 12-13 पटक हो। एकदमै लाम छ यार है, कति लाम छ अरे। एकै दिनमा आएर दर्शन गरेर फर्किने हो भने यो हालत हुन्छ है, पुरै बाहिरसम्म लाइन्छ। मिनी सो यहाँ पनि रहेछ। हामी यो कुरिन टारमा भएको रेस्टुरेन्टमा जाँदैछु। हनी टी पाइन्छ कि हेरौँ, राम्रै छ यो रेस्टुरेन्ट पनि। यतातिर यो त्रिशुलीको चाहिँ नजारा हेर्दै यहाँ बसेर पनि खाना खान सकिँदैछ। त्रिशुली त बाढी हेरेको छ त जाँदै हेरौँ दे। बाप्रे कत्रो बाढी हेरेको छ यार। आज राति एकदम ठुलो पानी परेको थियो माथि मनगनामा पनि। हिजोको भन्दा त्रिशुली चाहिँ ठुलो भएर उर्लेर आइरहेको छ क्या। तलतिर नि रहेछ बस्ने ठाउँ। तिमीले हनी त गजबसित हाल्यो त भाइ। बिहान हट लेमन विथ हनी खानु चाहिँ मोटापा घटाउने तरिका हो क्या, बोसो पकाउने तरिका। बिहान खाने फाइदाजनक छ।